हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ दिव्यै नमः। ॐ घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुः सायकं हस्ताब्जैर्दधतिं घनान्तबिलसत् छेतां सुतुल्य प्रभाम्। गौरी देह समुद्भवां त्रिजगता माधारभूतां महा पूर्वामत्र सरस्वतीमनुभजे शुम्भादिदैत्यार्दिनीं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगज्जननी दुर्गा माता की जय हो। भक्तर भगवान को जय हो। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै तपाईँ हामी आइरहेका छौँ। यसरी श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 10 मा उपस्थित भइसकेका छौँ। असाध्यै पवित्र श्रीमद्देवी भागवत महापुराणको कथा हामीले नित्य श्रवण गर्दछौँ भने भगवती उनै आमा दुर्गा माताको कृपा हामीलाई मिल्दछ भनेर बताइएको छ। त्यसैले अत्यन्त श्रद्धाका साथमा, अत्यन्त विश्वासका साथमा हामीले कथा श्रवण गर्नुपर्दछ। हामीले यसरी कथा श्रवण गर्दछौँ भने पक्कै पनि भगवतीको कृपा हामीलाई मिलेरै अवश्य पनि हामी मुक्त पनि हुन्छौँ र इहलोकमा पनि हामीलाई सुख शान्ति प्राप्ति हुन्छ। सम्पूर्ण दुःख कष्ट पीर व्यथा उनै भगवतीले हाम्रो हरण गरिदिनु हुनेछ र अवश्य कथा सुन्ने जति पनि भक्तहरू हुनुहुन्छ सबैको उनै माताले कल्याण गर्नुहोस्। सम्पूर्ण पीर व्यथा कष्ट रोग सम्पूर्ण समूल नष्ट होस्, हामी मातासँग यही प्रार्थना गर्दछौँ। अब हामी कथामा अगाडि बढ्दैछौँ। प्रथम स्कन्धको कथा हामीले श्रवण गर्दैछौँ श्रीमद्देवी भागवत महापुराणको। प्यारा भक्त भागवतहरू, जो सुतजी हुनुहुन्छ, सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई कथा श्रवण गराउँदै हुनुहुन्छ भने यथाशक्ति यथा भक्ति मैले पनि हजुरहरू समक्ष श्रीमद्देवी भागवत महापुराणमा जस्तो कथा यहाँ रहेको छ जस्ताको तस्तै हजुरहरू समक्ष राख्ने प्रयत्न गरेको छु। यहाँनिर सौनकादि 88,000 ऋषिहरूमध्ये सौनकजीले प्रश्न गर्नुभएको थियो। हिजो हामीले कथा श्रवण गरेका थियौँ कि जीवको कल्याण के गर्दा हुन्छ अनि सम्पूर्ण शास्त्रहरूको सार भएको र सबैको कल्याण गर्ने जो इतिहास रहेको छ श्रीमद्देवी भागवत महापुराण भनेर हजुरले भन्नुभयो। सो कथा हामीलाई श्रवण गराउनुहोस् हे मेरो भगवान भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर यहाँ सुतजी भन्नुहुन्छ, शृण्वन्तु सम्प्रवक्ष्यामि पुराणानि मुनीश्वरः यथा श्रुतानि तत्त्वेन व्यासाद् सत्यवती सुतात्। सुतजी भन्नुहुन्छ, हे मुनिहरू, सत्यवतीका छोरा वेदव्यासबाट मैले जसरी तत्त्वज्ञान गर्दै पुराणहरूको श्रवण गरेको थिएँ त्यसरी नै म तपाईहरूलाई बताउँछु, सुन्नुहोस्। ती पुराणहरू मध्ये म अक्षरबाट आरम्भ हुने 2 पुराण रहेका छन्। ती के हुन् त भन्दा मत्स्य पुराण र मार्कण्डेय पुराण छन्।
अनि यस्तै प्रकारले भ अक्षरबाट आरम्भ हुने दुई पुराण भविष्य पुराण एवं भागवत पुराण रहेका छन्। अनि यस्तै प्रकारले अगाडि गएर ब्र अक्षरबाट आरम्भ हुने तीन पुराण छन्। ती पुराणहरूको नाम यस प्रकार छ: ब्रह्म पुराण, यस्तै प्रकारले ब्रह्माण्ड पुराण, अनि यस्तै प्रकारले ब्रह्म वैवर्त पुराण छन्। अनि यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ व अक्षरबाट आरम्भ हुने चार पुराण रहेका छन्। ती पुराणहरूको नाम यस प्रकार छ: वामन पुराण, विष्णु पुराण, वायु पुराण र वाराह पुराण छन्। यस्तै प्रकारले अगाडि गएर सुतजी भन्नुहुन्छ अक्षरबाट सुरु हुने एक पुराण रहेको छ, त्यसको नाम हो अग्नि पुराण। त्यो पुराणको नाम हो अग्नि पुराण। अनि यस्तै प्रकारले न अक्षरबाट आरम्भ हुने एक पुराण जसको नाम रहेको छ नारद पुराण। जय बोलौं नारद पुराण की जय होस्। यस्तै प्रकारले प अक्षरबाट सुरु हुने एक पुराण जसको नाम हो पद्म पुराण। अनि लिङबाट, जो लिङ भनिन्छ, लिङबाट अक्षर जो छ यो अक्षरबाट सुरु हुने अर्को पुराणको नाम हो लिङ्ग पुराण। यस्तै प्रकारले ग अक्षरबाट सुरु हुने अर्को एक पुराण रहेको छ जसको नाम हो गरुड पुराण। जय बोलौं गरुड पुराणको जय होस्। यस्तै प्रकारले कु अक्षरबाट सुरु हुने एक पुराण जसको नाम हो कुर्म पुराण। अनि स्क अक्षरबाट सुरु हुने एक पुराण जसको नाम हो स्कन्द पुराण। यसरी 18 पुराण रहेका छन्। ती पुराणहरूमध्ये पहिलो मत्स्य पुराणमा 14,000 श्लोक रहेका छन्। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ अत्यन्त आश्चर्यजनक विषय वस्तुले भरिएको मार्कण्डेय पुराणमा 9,000 श्लोक रहेका छन्। यस्तै प्रकारले भविष्य पुराणमा 14,500 श्लोक रहेका छन् भन्ने कुरा तत्त्वज्ञाता मुनिहरूले बताएका छन्। अत्यन्त पवित्र मानिएको भागवत महापुराणमा 18,000 श्लोक संख्या रहेको छ भने ब्रह्म पुराणमा 10,000 श्लोक संख्या रहेको छ। यस्तै प्रकारले ब्रह्माण्ड पुराणमा 12,100 श्लोक रहेका छन्। यस्तै प्रकारले ब्रह्म वैवर्त पुराणमा 18,000 श्लोक छन्। हे सौनकजी, वामन पुराणमा 10,000 श्लोक रहेका छन्। यस्तै प्रकारले वायु पुराणमा 24,600 श्लोक छन्। अत्यन्त पवित्र मानिएको विष्णु पुराणमा 23,000 श्लोक रहेका छन्। भगवान वराहको लीलाले भरिएको जो वाराह पुराणमा 24,000 श्लोक संख्या रहेका छन्। अनि यस्तै प्रकारले अग्नि पुराणमा 16,000 श्लोक संख्या रहेको छ भने नारद पुराणमा 25,000 श्लोक संख्या रहेको छ। यस्तै प्रकारले पञ्चपञ्चाशत् सहस्रम पद्माख्यम विपुलं मतम 11 सहस्राणि लिङ्गाख्यम चाति विस्तृतम। विशाल पद्म पुराणमा 55,000 श्लोक संख्या रहेको छ भने यस्तै प्रकारले लिङ्ग पुराणमा 11,000 श्लोक संख्या रहेको छ। यसै गरी साक्षात भगवान श्री नारायणका मुखारविन्दबाट प्रकट भएको गरुड पुराणमा 19,000 श्लोक संख्या रहेका छन् भने कुर्म पुराणमा 17,000 श्लोक रहेका छन्। अत्यन्त पवित्र कथा र विषय वस्तुले भरिएको स्कन्द पुराणमा 81,000 श्लोक संख्या रहेका छन्। हे पापरहित मुनिहरू, यसरी मैले तपाईहरू समक्ष पुराण र तिनका श्लोकहरूको संख्या विस्तार पूर्वक बताएँ। हे मुनिहरू, पुराणहरूको संख्या श्रवण गरे सरह उप पुराणहरूको संख्या पनि श्रवण गर्नुहोस्। पुराण पनि छन्, उपपुराण पनि रहेका छन्। उपपुराणहरू मध्ये सर्वप्रथम मानिएको सनत कुमार पुराण हो, सनत कुमार पुराण। त्यस पछाडि यस्तै प्रकारले नरसिंह पुराण पनि अर्को पुराण रहेको छ भने नारदीय पुराण अनि शिव पुराण, दुर्वासा पुराण, यस्तै प्रकारले कपिल पुराण
अनि मनु पुराण अनि उषना पुराण, वरुण पुराण, कालिका पुराण, साम्ब पुराण, नन्दी पुराण, सौर पुराण, पराशर पुराण, आदित्य पुराण, माहेश्वर पुराण अनि भागवत पुराणका साथै 18औं वशिष्ठ पुराण रहेको छ। यी सबै उपपुराणहरू रहेका छन् भन्ने विषय ठुला महात्माहरूले बताएका हुन् भनेर यहाँनेरि जो सुताजी हुनुहुन्छ, सुताजीले सौनकादि 88,000 ऋषिहरूलाई यो कथा भनिराख्नु भएको छ। जय बोलो भगवती उमा की जय होस्। यस्तै प्रकारले अगाडि गएर यहाँ भन्नुहुन्छ सुतजी सत्यवतीका छोरा वेदव्यासले 18 पुराणहरूको रचना गरिसकेपछि तीनै विषयलाई लिएर विस्तार पूर्वक अत्यन्त अतुलनीय ग्रन्थ महाभारतको रचना गर्नुभएको हो। 18 पुराणानि कृत्वा सत्यवती सुतः भारताख्यानमतुलं चक्रे तदुपबृंहितम्। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ प्रत्येक द्वापर युगमा भगवान वेदव्यासले नै धर्मको रक्षाको लागि विधिपूर्वक पुराणहरूको रचना गर्नुहुन्छ। जब जब द्वापर युग आउँछ तब तब साक्षात भगवान श्रीहरि नारायण नै वेदव्यासका रूपमा प्रकट भएर सबै लोकको हितका लागि वेदका अनेक भेद र उपभेदको विस्तार गर्नुहुन्छ। कसले? उनै भगवान श्रीहरि नारायणले भनेर यसै श्रीमद्देवी भागवत महापुराणमा बताइएको छ। जय बोलो श्रीमद्देवी भागवत महापुराण की जय होस्। कलियुगमा विशेष रूपमा वर्ण र आश्रमका धर्म पालन गर्ने मानिसहरूलाई अल्प बुद्धि भएका जानेर तिनीहरूको कल्याणका निमित्त वेदव्यासले प्रत्येक द्वापर युगमा पुराण संहिताको निर्माण गर्नुहुन्छ। ओहो, उहाँले यसो विचार गर्नुहुन्छ कि अब त घोर कलियुग आइरहेको छ, त जीवहरूको कसरी उद्धार होला, उनीहरूको कसरी कल्याण होला भन्ने उहाँले यसो ध्यान दृष्टि लगाएर हेर्दाखेरि उहाँले यो जान्नुभयो कि अब त घोर कलियुगका मानिसहरू त सबै कलुषित हुनेछन्, पापै पापको भण्डार लिएर हिँड्नेछन्। अब उनीहरूको उद्धार कसरी हुन्छ त भनेर उहाँले चिन्तन गर्नुभएको छ। वेदव्यासले अब नारी जाति र अन्य आचारबाट चुकेका अथवा पुरुष जाति हुन् अथवा नारी जाति हुन् जो आचारबाट चुकेका छन् र ब्राह्मण र जसलाई वेद श्रवण गर्ने अधिकार छैन जो चुकेका, अब आफ्नो आश्रमबाट चुकेकालाई पनि वेद पुराण आदि श्रवण गर्ने कहाँ अधिकार हुन्छ र? तिनीहरूको पनि कल्याणका लागि पुराणहरूको रचना गर्नुभएको छ। वेद श्रवण गर्ने चाहिँ अधिकार हुँदैन, तर पुराण श्रवण हामी सबैले गर्ने सक्दछौँ। यसको मतलब त अब यस प्रकारले प्यारा भक्त भागवतहरू वेद श्रवण गर्ने अधिकार जसलाई छैन उनीहरूको कल्याण कसरी हुन्छ भनेर उहाँले ध्यान दृष्टि लगाउँदा त पुराणबाट उनीहरूको कल्याण हुने रहेछ भन्ने जानेर त्यस पछाडि पुराणको रचना कसले गर्नुभयो? उनै कृष्ण द्वैपायन वेदव्यासजीले गर्नुभएको छ भनेर यहाँ बताइएको छ। प्यारा भक्त भागवत यहाँ अगाडि गएर भन्नुहुन्छ, हे उत्तम मुनिगणहरू, यस वैवस्वत मन्वन्तरको 28औं द्वापर युगमा धर्ममा अत्यन्त निष्ठा राख्ने सत्यवतीका छोरा वेदव्यास हुनुभयो। उहाँ मेरा पनि गुरु हुनुहुन्थ्यो। 29औं द्वापरमा द्रौणी नामक व्यास हुनुहुनेछ। यो 28औं युग भन्दा पहिले 27 युगसम्म 27 व्यास भइसकेका छन् भनेर यहाँ बताउनुहुन्छ। तिनीहरूले प्रत्येक युगमा अनेक पुराण संहिताहरू बनाएका छन्, अनेक प्रकारका पुराणहरू बनाएका छन्। यस पछाडि अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुभयो, हे मेरो भगवान, ब्रूहि सुत महाभागा व्यासः पूर्व युगोद्भवा भक्तारस्तु पुराणानां द्वापरे युगे। हे भाग्यशाली सुतजी, अब तपाईले पूर्ववर्ती प्रत्येक द्वापर युगमा पैदा भएका
पुराणका वक्ता व्यासहरूको कथा सुनाउनुहोस्। हजुरले त भन्नुभयो प्रत्येक युगमा व्यास परिवर्तन भइरहन्छन् भनेर भन्नुभयो। त हरेक कुन कुन द्वापर युगमा व्यास को हुनुभएको थियो त त्यसका बारेमा बताइदिनुहोस् भनेर यसरी अब यहाँ ऋषिहरूले प्रश्न गर्नुभयो। प्यारा भक्त भागवतहरू अगाडि गएर सुतजी भन्नुहुन्छ, द्वापरे प्रथमे व्यस्तः स्वयं वेदा स्वयं भुवा प्रजापतिर्द्वितीये तु द्वापरे व्यास कार्यकृत। भन्नुहुन्छ, हे ऋषिश्वरहरू, ब्रह्माजीले सृष्टि गरेपछि पहिलो द्वापर युगमा आफै व्यासका रूपमा प्रकट हुनुभयो को उनी ब्रह्माजी र वेदहरूको विभाजन गर्नुभयो। दोस्रो द्वापर युगमा प्रजापति व्यास बनेका थिए। अनि तेस्रो द्वापर युगमा यस्तै प्रकारले शुक्राचार्य व्यास भएका थिए। चौथो द्वापर युगमा बृहस्पति व्यास बनेका थिए। पाँचौं द्वापर युगमा सूर्य व्यास बने। यस्तै प्रकारले छैटौं द्वापर युगमा साक्षात यमराज नै व्यास बनेका थिए। यस्तै प्रकारले सातौं द्वापर युगमा इन्द्र व्यास बने। आठौं द्वापर युगमा वशिष्ठ व्यास बने। नौं द्वापर युगमा सारस्वत व्यास भएर आउनुभयो। यस्तै प्रकारले दशौं द्वापर युगमा त्रिधामा व्यास बन्नुभयो। 11औं द्वापर युगमा त्रिवृष, 12औं द्वापरमा भरद्वाज, 13औं द्वापरमा अन्तरिक्ष अनि 14औं द्वापरमा धर्मराज आफै व्यास बनेर आउनुभयो। 15औं द्वापरमा त्रयारुणी व्यास बन्नुभएको थियो भने 16औं द्वापरमा धनञ्जय व्यास बन्नुभएको थियो। 17औं द्वापरमा मेधातिथि व्यास बन्नुभयो। 18औं द्वापर युगमा व्रति नामक ऋषि व्यास बन्नुभयो। यस्तै प्रकारले 19औं द्वापरमा अत्रि व्यास हुनुभयो। 20औं द्वापरमा गौतम व्यास हुनुभयो। यस्तै प्रकारले 21औं द्वापरमा श्री नारायण स्वरूप मानिने उत्तम नामक महापुरुष व्यास हुनुभयो। 22औं द्वापरमा वाजस्रवा व्यास हुनुभयो। 23औं द्वापरमा आमुष्यायण व्यास हुनुभयो। 24औं द्वापरमा तृणबिन्दु व्यास भए। 25औं द्वापरमा भार्गव व्यास भएका हुन्। जय बोलो भगवती उमा की जय होस्। यस्तै प्रकारले गरेर 26औं द्वापरमा शक्ति व्यास भएका हुन् भने 27औं द्वापरमा जातुकर्ण्य व्यास भएका हुन्। 28औं द्वापरमा कृष्ण द्वैपायन व्यास हुनुभएको छ। यसरी मैले आफूले सुने अनुसार 28 व्यासका नाम तपाईहरू समक्ष प्रकाशित गरेको हुँ भनेर सुतजीले नैमिषारण्यमा भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरू हुनुहुन्थ्यो। 88,000 ऋषिहरूलाई यहाँ श्रवण गराइ बक्सिनु भएको छ। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, 28औं व्यास कृष्ण द्वैपायनका मुखारविन्दबाट बताइएको श्रीमद्देवी भागवत महापुराण मैले सुनेको थिएँ। कहिले 28औं द्वापरमा बताइएको हो यो श्रीमद्देवी भागवत महापुराणको यो कथा। यो चाहिँ मैले सुनेको थिएँ। यो जस्ताको तस्तै श्रवण गराउँछु भनेर सुतजीले यहाँ ऋषिहरूलाई भन्दै हुनुहुन्छ। यो पुराण पुण्य दिने, सबै प्रकारका दुःख नाश गर्ने, यस्तै प्रकारले सबै प्रकारका मनोरथ पुरा गराउने, मोक्ष प्रदान गर्ने, वैदिक भावनाले भरिएको, सबै वेदका रसले परिपूर्ण, अत्यन्त मनमोहक र मोक्षको कामना गर्ने मानिसहरूका लागि प्यारो पुराणका रूपमा रहेको छ भनेर बताउनु भएको छ। यहाँ कामदम मोक्षदम चैव वेदार्थ परिबृंहितम सर्वागम रसारामम मुमुक्षुणाम सदा प्रियम। श्रीमद्देवी भागवत कस्तो आफ्नो कामनालाई पनि पुरा गरिदिने अनि मोक्ष पनि दिने, सर्वार्थ सिद्धि गराइदिने श्रीमद्देवी भागवत महापुराण रहेका छन्। प्यारा भक्त भागवतहरू, श्री वेदव्यासले यस पवित्र पुराणको रचना गरेर आफ्ना छोरा सुकदेवलाई पढाउनु भएको थियो। सबैभन्दा अगाडि कसलाई पढाउनु भएछ? सुकदेवजीलाई। ती सुकदेव अरणि मन्थनबाट पैदा भएका अत्यन्त विद्वान महात्मा र वैरागी हुनुहुन्थ्यो। हे मुनिहरू, त्यस्तो रहस्यमय श्रीमद्देवी भागवत महापुराणलाई मैले दयालु आफ्ना गुरु व्यासजीको मुखबाट पुरा राम्ररी सुनेको थिएँ भनेर यहाँ बताउनुहुन्छ।
आज गुरुको कृपाबाट मैले श्रीमद्देवी भागवत महापुराणलाई आफ्नो हृदयमा राम्ररी विराजमान गराएको छु। योनिबाट पैदा नभएका र अपूर्व बुद्धिमान मानिने सुखदेव स्वामीले प्रश्न गरेपछि उनका पिता वेदव्यासले रहस्यले भरिएको श्रीमद्देवी भागवत महापुराण सुनाउनु भएको थियो। जय बोलौं श्रीमद्देवी भागवत महापुराणको जय होस्। त्यसबेला मैले पनि एउटा साधारण श्रोताको रूपमा रहेर यस महान प्रभाव भएको श्रीमद्देवी भागवत महापुराण सुनेको हुँ। हे सर्वश्रेष्ठ मुनिहरू, श्रीमद्देवी भागवत कल्प वृक्ष नै हो भनेर सम्झनु पर्दछ। श्रीमद् भागवतामराङ्घ्रि पफला स्वादादर सत्तमः संसारार्णव दुर्विगाह्य सलिलम् सन्तरतु कामः सुखः नानाख्या नरसालयं श्रुतिपुटैः प्रेम्णा शृणोदद्भुतं तच्छ्रुत्वा न विमुच्यते कलिभयादेवं विधा कक्षितौ। हे सर्वश्रेष्ठ मुनिहरू, श्रीमद्देवी भागवत महापुराण त के हो? कल्प वृक्ष समान हो र कल्प वृक्ष नै हो। यसका फलमा अपूर्व स्वाद रहेको छ। त्यस स्वादलाई चाख्न चाहने र अपार संसार सागरबाट मुक्ति चाहने सुखदेवजीले अनेक प्रकारका रसले परिपूर्ण कथाले युक्त अद्भुत श्रीमद्देवी भागवत महापुराणलाई विधिपूर्वक आफ्नै कानद्वारा प्रेमपूर्वक सुन्नु भएको थियो। यस्तो श्रीमद्देवी भागवत महापुराण सुनेपछि पनि जसलाई कलीको डरले सताइरहन्छ त्यस्तो मानिस यस धरतीमा को होला र? श्रीमद्देवी भागवत महापुराण श्रवण गरिसकेपछि अब यो कलीको दोष हामीलाई लाग्दैन। यसको मतलब वैदिक धर्मबाट चुकेका तल्लो तहको विचारले भरिएका यस्तै प्रकारले ठुला ठुला पापी मानिसहरूले पनि यदि कुनै निहुमा यस उत्तम महापुराणको श्रवण गर्ने सौभाग्य पाउँछन् भने ती पनि निश्चय नै सम्पूर्ण सांसारिक सुख भोग गरेर अत्यन्त योगीहरूद्वारा मात्र प्राप्त गर्न सकिने भगवतीको नामबाट पुकारिने मनोरम र अचल गोलोक नामको धाममा प्राप्त हुन्छन्। जय बोलौं भगवती दुर्गा माता की जय होस्। जुन मानिसले दिनदिनै श्रीमद्देवी भागवत महापुराणलाई प्रेमपूर्वक सुन्दछन् भने तिनका हृदय रूपी गुफामा भगवान श्री विष्णु, भगवान शिव आदि देवताहरूका निमित्त पनि दुर्लभ मानिनु भएकी सर्वश्रेष्ठ विद्याका रूपमा संसारमा आफ्नो चहक फैलाउनु हुने जगत जननी जो सज्जनहरूकी माता हुनुहुन्छ, आराध्या, अत्यन्त आराध्या हुनुहुन्छ, तिनै गुणदेखि माथि रहेकी र योगीहरूद्वारा ध्यान समाधिको अवसरमा जानिनु हुने भगवती निवास गर्नुहुन्छ। सर्वांग सुन्दर मानव शरीर प्राप्त गरेर संसार रूपी सागरको प्रपञ्च रूपी जलराशिबाट पार पाउनका लागि डुङ्गा मानिएको यो श्रीमद्देवी भागवत महापुराण अत्यन्त आनन्ददायक रहेको छ भनेर यसै श्रीमद्देवी भागवत महापुराणमा बताइएको छ। उत्तम गुरु र वक्ता आफ्नो सामुमा पाउँदा पनि जुन मूर्खले यस श्रीमद्देवी भागवत महापुराणको श्रवण गर्दैन भने त्यसले के मान्नु पर्दछ? आफू अभागी भएको मान्नु पर्दछ भनेर यसै श्रीमद्देवी भागवत महापुराणमा बताइएको छ। सवञ्चितोत्र विधिना सुखदम पुराणम। कस्तो मूर्ख होला र श्रीमद्देवी भागवत महापुराणलाई श्रवण नगर्ने? यदि श्रवण गर्दैन, अपमान पूर्वक आफै मै ठुलो हुँ भन्दछ भने ऊ अधोगतिमा पर्दछ। अत्यन्त दुर्लभ मानिसको जुनीमा दुईवटा कान पाएर पनि ती कानद्वारा जुन प्रपञ्ची मानिसले केवल अरूका नराम्रा कुरा मात्र सुन्ने गर्दछ भने त्यो अधम मन्द बुद्धि मानिसले धर्म, अर्थ, काम र मोक्ष दिने सबै किसिमका रस र भावले परिपूर्ण भएको निर्मल श्रीमद्देवी भागवत महापुराण किन सुन्न चाहन्न?
यो त सुन्नु पर्दछ। धर्म अर्थ काम मोक्ष प्राप्ति गराउनेवाला श्रीमद् भागवत महापुराण रहेका छन् भनेर सुतजीले अगाडि गएर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुभयो, सौम्य व्यासस्य भार्यायां कस्यां जातः सुतः सुखः कथं वा कीदृशोऽयेन पठितेयं सुसंहिता। हे सुतजी, हे मेरो भगवान महर्षि वेदव्यास की कुन पत्नीबाट श्री सुखदेवजी पैदा हुनुभएको हो त? त्यसो भए हजुरले भन्नु पर्यो नि त। श्रीमद् भागवत महापुराण आफ्नो छोरा सुखदेवजीलाई सुनाउनु भएको थियो भनेर तपाईँले अगाडि भन्नुभयो नि वेदव्यासजीले। त कुन पत्नीबाट सुखदेव जन्मनु भएको थियो अथवा पैदा हुनुभएको थियो? हे महामती सुतजी, यस विषयमा हामीलाई ठुलो सन्देह भएको छ। हे प्रभु, तपाईँले त्यसको समाधान गरिदिनु पर्यो। हामीले पहिलेदेखि सुनिरहेका छौँ कि ठुला ठुला तपस्वी सुखदेवजी गर्भदेखि नै योगी हुनुहुन्थ्यो भनेर। यस्तो अवस्थामा उनले यति ठुलो महापुराण श्रीमद् भागवतको कसरी अध्ययन गर्नुभयो त त्यो बताइदिनुहोस् भनेर यसरी प्रश्न गर्नुभएको छ। अब यस्तै प्रकारले प्रश्न गरिसकेपछि अगाडि गएर सुतजी भन्नुहुन्छ, पुरा सरस्वती तीरे व्यास सत्यवती सुतः आश्रमे कल विङ्कौतु दृष्ट्वा विस्मयमागतः। सुतजीले अगाडि गएर भन्नुहुन्छ, प्राचीन समयमा एकपटक सत्यवतीका छोरा वेदव्यासजी सरस्वती नदीको तटमा रहेको आफ्नो आश्रममा भगेरो नामक चराका जोडी देखेर अत्यन्त आश्चर्यमा पर्नुभएको थियो। को? उनै वेदव्यासजी। अन्डाबाट तत्काल पैदा भएको, रातो मुख भएको, सुन्दर अङ्ग प्रत्यङ्ग भएको तर प्वाख ननिस्किसकेको बच्चालाई गुणमा नै राखेर भगेरा पन्छीको जोडा उडेर गयो। जो भगेरा पंक्षी थियो आफ्नो बच्चालाई गुणमै छोडेर उडेर गयो। केही समयपछि त्यो पन्छीको जोडाले ठुलो परिश्रम गरेर चारा बटुलिकन गुणमा आयो। चारोलाई बटुलेर चुच्चामा च्यापेर लिएर आएछ। यसरी आएर बच्चाको मुखमा आफ्नो मुखको चुच्चो घुसाउँदै बच्चालाई तृप्त बनायो, बच्चालाई खुवायो। यसरी बच्चा तृप्त भएको जानेर खुसी भएका ती भगेरा भगेरी आफ्नो बच्चाको अङ्गमा आफ्ना अङ्ग रगड्दै प्रेमपूर्वक त्यसको सुन्दर मुखमा चुम्बन गरिरहेका थिए। यो दृश्य कसले देख्नु भएको छ? वेदव्यासजीले देख्नुभयो। श्री वेदव्यासजीले आफ्नो बच्चामा ती दुवै चराको अद्भुत माया देखेर चिन्तामा पर्नुभयो। उहाँले मनमा नै भन्नुभयो कि आफ्ना बच्चाप्रति यी जो चरा छन् पक्षी, यी चरामा यस्तो माया देखिएको छ भने आफ्नो सेवा सन्तानले गरून् भन्ने चाहना गर्ने मानिसहरूमा आफ्ना सन्तानका प्रति प्रेम व्यवहार हुनु के आश्चर्य भयो र? यो त हुन आश्चर्य हो नि। अब चरालाई त पछि ठुलो भएपछि आफै उडेर जान्छ, हाम्रो सेवा गर्दैन भनेर थाहा भइ पनि यसरी प्रेम गर्दछन् चराले भने झन् मनुष्यले त पछि बुढेसकालमा आफ्नो सहारा हुन्छ भनेर जानिसकेपछि त आफ्नो बच्चालाई झन् कति प्यार गर्लान् त। यो जानेर वेदव्यासजी अत्यन्त उहाँ आश्चर्यचकित हुनुभयो। जय बोलो भगवती उमा की जय होस्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब वेदव्यासजीले यो विचार गर्नुभयो के यी दुवै पक्षीले यस बच्चाको सुखका लागि विवाह गरिदिएर आफू सुखी भई आफ्नी बुहारीको राम्रो अनुहार हेर्न पाउलान् त? यिनीहरू वृद्ध अवस्थामा प्राप्त हुँदा यो पुत्र धर्मात्मा बनेर पुण्य पाउनका लागि आमा बुबाको सेवामा के जुटिरहला? जुट्ला कि नजुट्ला? यो बच्चाले आफ्नो पुरुषार्थबाट धनधान्य कमाएर के आफ्ना आमा बुबालाई सन्तुष्ट बनाउला र? के यो बच्चाले आफ्ना आमा बाबुको मृत्यु पछाडि ती दुवैको क्रिया काष्ठ गर्ला र?
के यसले गया तीर्थमा पुगेर श्राद्ध आदि आफ्ना बाबुआमा लगायत पितृहरूको उद्धार गर्ला र त्यहाँ गयामा गएर त्यो पनि गर्दैन होला। के यस बच्चाले आमा बुबाको परलोक बनाउनका लागि विधिपूर्वक वृषोत्सर्ग आमा बुवा मरेको बेला 11औं दिनमा गरिने जो वृषोत्सर्ग हुन्छ, 11औं दिन गाईको बाछो डामेर बाछीसहित छाडा छोड्ने कर्म हो वृषोत्सर्ग भनेको। के यो बच्चाले यो चराले यो काम गर्ला र? संसारमा छोराको शरीरमा आलिङ्गन गर्नु र अत्यन्त अनुरागपूर्वक लालन पालन गर्नु, यी दुवै कुरालाई सबै सुखहरूमा उत्तम सुख मानिएको छ। संसारमा पुत्र नभएका मानिसहरूको सद्गति हुँदैन र त्यसले स्वर्ग पनि पाउँदैन। त्यसैले परलोकमा सुख प्राप्त गर्न पुत्र प्राप्ति भन्दा ठुलो अरू कुनै उपाय छैन भन्ने कुरा श्री वेदव्यासजीले अब सोच्न लाग्नुभयो। अपुत्रस्य गतिर् नास्ति स्वर्गो नैव च नैव च पुत्रादन्यतरन्नास्ति परलोकस्य साधनम्। वेदव्यासजीले बुझ्नुभयो हो सन्तान भएनन् भने त परलोक पनि हाम्रो नसुध्रिने रहेछ। अब के गर्ने? वेदव्यासजी चिन्तामा पर्नु भएको छ। प्यारा भक्त भागवतहरू, मनु आदि ऋषिहरूले पनि धर्मशास्त्रहरूमा भनेका छन् कि पुत्रवान मनुष्यले स्वर्ग प्राप्त गर्दछ, तर पुत्र नभएको सन्तान नभएको मानिसले कहिल्यै पनि स्वर्ग प्राप्त गर्न सक्दैन। यस्ता कुरालाई जान्न अनुमान प्रमाणको आवश्यकता नै छैन। प्रत्यक्षमा नै यसका प्रमाणहरू देखिन्छन्। वेद धर्म शास्त्र आदिमा पनि पुत्रवान मानिस पापबाट मुक्त हुन्छ भनेर बताइएको छ। सन्तानहीन रोगी मानिस आफ्नो मृत्यु काल आएपछि भुइँमा सुतेको अवस्थामा दुखी भएर मनमा विचार गर्दछ कि मेरो घरमा पर्याप्त धन सम्पत्ति छ, तर सुवर्ण र चाँदीका भाँडा पनि छन्, तर मेरो घर पनि अत्यन्त राम्रो छ, तर यी सबैलाई भोग्ने उत्तराधिकारी छैन। अब यो सम्पत्ति कसले खाला भन्ने चिन्ता त्यो मृत्युको शय्यामा परेको अथवा मृत्युको निकट भएका ती व्यक्तिहरूले सोच्न थाल्दछन्। त्यस्तो पुत्रहीन मानिसको मन मृत्यु कालमा अत्यन्त दुखी भई भ्रान्त बन्दछ। यस्तो भ्रान्त मन हुने अपुत्र मानिसको अवश्य नै दुर्गति हुन्छ। फेरि अन्त्ययामति सागति भनिन्छ नि शास्त्रमा, हैन? मर्ने बेलामा हामीले अनेक बाहिरका कुराहरू सम्झिन्छौँ भने हाम्रो दुर्गति हुन्छ। यसको मतलब हामीले कथा सुन्दै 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 हाम्रो यो देहलाई निखार्न सकौँ। कथा सुन्दै सुन्दै भगवानका गुणानुवाद आदि जप्दै जप्दै अन्तिमको हाम्रो सद्गति होस्, हाम्रो यो मृत्यु पनि सुध्रियोस्, हामी यही चाहन्छौँ। प्यारा भक्त भागवतहरू, यहाँ यसरी भनिएको छ, यसरी भगेरा भगेरीले आफ्नो बच्चालाई माया गरेको देखेपछि अनेक थरीका कुरा मनमा खेलाएर बस्नुभएका श्री वेदव्यासजीले धेरै लामो श्वास लिनुभयो। खुइया गर्नुभएछ नि। वास्तवमा सत्यवतीका छोरा वेदव्यासको मन अत्यन्त खिन्न भयो। अब गएर उहाँले सम्झिनुभयो सबै शास्त्रले यही भनेका छन्, सन्तान त चाहिन्छ, सन्तान बेगर त हुँदैन। त्यसमा पनि हामीलाई यहाँनिर जो सद्गति सत सन्तान चाहियो कि हामीलाई कुपुत्र भएर भएन, हैन? हामीलाई चाहियो कि सुपुत्र, एकदम कुललाई उद्धार गर्ने वाली छोरी भए पनि छोरा भए पनि हामीलाई दुईमा एक जसरी पनि चाहियो। ल हेर्नुहोस् है, यसरी यहाँनिर अब वेदव्यासजीले यसो विचार गर्नुभयो। त्यसपछि मनमा धेरै विचार विमर्श गरेर वेदव्यासले अब म कठोर तपस्या गर्दछु भनी निश्चय गरी तपस्या गर्नको लागि मेरु पर्वततिर प्रस्थान गर्नुभयो। ल हेर्नुहोस् है, प्यारा भक्त भागवतहरूको उनै सत्यवतीका छोरा वेदव्यास, उहाँले मनमा विचार गर्दै भन्नुभयो कि म विष्णु, रुद्र, इन्द्र, ब्रह्माजी, सूर्य, गणेश, कुमार, अग्नि, वरुण यी देवता मध्ये कुन देवताको आराधना गरौँ त? अब ब्रह्माजीले अब यहाँनिर विचार गर्नुहुन्थ्यो नि अस्ति हुँदी, जस्तै अब कसको चाहिँ आराधना गर्दाखेरि मेरो कल्याण हुन्छ त? हो त्यस्तै प्रकारले अब यहाँ
कल्ले वेदव्यासजीले विचार गर्नुभयो, अब कसको चाहिँ मैले आराधना गर्दा मेरो छिटो कल्याण हुन्छ त विष्णुको गरौँ कि रुद्र शङ्कर भगवान् शिवको गरौँ कि गणेशको गरौँ कि सूर्यको गरौँ कि अब कसको चाहिँ गरौँ मैले? यी मध्ये कुन देवताले मलाई उद्धार भएर वर दिनेछन् र मेरा मनका कुरा पुर्याउनेछन् त भनेर अब यहाँ विचार गर्न लाग्नुभयो। यसरी विचार गर्नुभएका वेदव्यासजीका सामुमा संयोगवश त्यसै बेला मुनिहरूमा श्रेष्ठ शान्त स्वभावका मुनि नारदजी हातमा वीणा लिएर त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। नारायण नारायण भन्दै भन्दै नारदजीलाई देखेर सत्यवती नन्दन वेदव्यासजीले अत्यन्त खुसी हुँदै उहाँले नारदजीलाई अग्लो आसनमा राख्नुभयो। अर्घ्य आदि चढाएर भलाकुसारी गर्नुभयो। व्यासजीले भलाकुसारी गरेपछि खुसी भएर नारदजीले सोध्नुभयो, हे वेदव्यासजी, तपाईँ कुन कारणले अत्यन्त चिन्तित देखिनुहुन्छ? मलाई राम्ररी बताउनुहोस् भनेसम्मका यी कथा प्रसङ्ग आज तपाईँहरू समक्ष हामीले राख्यौँ। अब यहाँनिर सोधेको प्रश्नमा अगाडि वेदव्यासजीले के भन्नुहुन्छ त अर्को भागमा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय हो।